भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि पनि म केही बाँकी मुक्तकहरू वाचन गर्दैछु। मुक्तक पठाउनु भएको छ सुषमा लामा स्याङताङ ज्यूले, उहाँ हुनुहुन्छ सिन्धुली भद्रकालीबाट। उहाँका मुक्तकहरू यस्ता रहेका छन्। पहिलो मुक्तक, चढाउनु पर्छ फुल अचेता भन्ने थिएन, चढाउनु पर्छ फुल अचेता भन्ने थिएन, नाम जपी जपी खोइ कसैले गन्ने थिएन, चढाउनु पर्छ फुल अचेता भन्ने थिएन, नाम जपी जपी खोइ कसैले गन्ने थिएन, चोट सहेर बाँच्नु नै असली जीवन हो, चोट सहेर बाँच्नु नै असली जीवन हो, होइन भने ढुङ्गा पनि भगवान बन्ने थिएन, चढाउनु पर्छ फुल अचेता भन्ने थिएन, नाम जपी जपी कोही कसैले गन्ने थिएन। दोस्रो मुक्तक, गर्दै थिएँ यात्रा एक्लै लडाई दिने तिमी नै हो, गर्दै थिएँ यात्रा एक्लै लडाई दिने तिमी नै हो, यसरी मलाई बार बार सताइदिने तिमी नै हो, गर्दै थिएँ यात्रा एक्लै लडाई दिने तिमी नै हो, यसरी मलाई बार बार सताइदिने तिमी नै हो, मेरो सिसा जस्तो दिल छ भन्ने खबर पाएपछि, मेरो सिसा जस्तो दिल छ भन्ने खबर पाएपछि, बनेर घन अनि पत्थर चर्काइदिने तिमी नै हो, गर्दै थिए यात्रा एक्लै लडाई दिने तिमी नै हो, यसरी मलाई बार बार सताइदिने तिमी नै हो। तेस्रो मुक्तक वाचन गर्छु, सोच्नुहोस् आफै कस्तो प्रेम लगाएको हो, सोच्नुहोस् आफै कस्तो प्रेम लगाएको हो, कि उसै उसलाई मनमा बसाएको हो, सोच्नुहोस् आफै कस्तो प्रेम लगाएको हो, सोच्नुहोस् आफै कस्तो प्रेम लगाएको हो, कि उसै उसलाई मनमा बसाएको हो, त्यो पुरानो सम्बन्धमा टाउको नदुखाउनु, त्यो पुरानो सम्बन्धमा टाउको नदुखाउनु, त्यो पुरानो सम्बन्धमा टाउको नदुखाउनु, उता घाम डुब्यो यता उदाएको हो, सोच्नुहोस् आफै कस्तो प्रेम लगाएको हो, कि उसै उसलाई मनमा बसाएको हो। चौथो मुक्तक, रूप छ तिम्रो आज तिमीलाई नै छान्न के बेर, रूप छ तिम्रो आज तिमीलाई नै छान्न के बेर, भएपछि अस्वीकार तिमीबाट यसी ठान्न के बेर, रूप छ तिम्रो आज तिमीलाई नै छान्न के बेर, भएपछि अस्वीकार तिमीबाट एसिड हान्न के बेर, बाघको खोल ओढी हिँड्ने स्यालहरू धेरै छन्, बाघको खोल ओढी हिँड्ने स्यालहरू धेरै छन्, पछ्यौरी ओढाइदिने बहानामा चोली तान्न के बेर, रूप छ तिम्रो आज तिमीलाई नै छान्न के बेर, भएपछि अस्वीकार तिमीबाट एसिड हान्न के बेर। अब अन्तिम मुक्तक वाचन गर्छु, तिमी मेरो प्रेमजालमा फसेर हेर त, तिमी मेरो प्रेमजालमा फसेर हेर त, प्रेमरूपी त्यो अङ्गालोमा कसेर हेर त, तिमी मेरो प्रेमजालमा फसेर हेर त, प्रेमरूपी त्यो अङ्गालोमा कसेर हेर त, बल्ल थाहा पाउनेछौ मन कस्तो छ, बल्ल थाहा पाउनेछौ मन कस्तो छ, सुटुक्क मेरो यो मनभित्र पसेर हेर त, तिमी मेरो प्रेमजालमा फसेर हेर त, प्रेमरूपी त्यो अङ्गालोमा कसेर हेर त, प्रेमरूपी त्यो अङ्गालोमा कसेर हेर त।
हजुर निकै नै राम्रा राम्रा मुक्तकहरू लेखेर पठाउनु भएको थियो सुषमा लामा स्याङताङज्यूले। सुषमा लामा स्याङताङज्यूलाई विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सुषमा लामा स्याङताङज्यूको मुक्तकहरूलाई म हेटुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।